नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज म हजुरलाई जाडोको महिनामा एकदमै तात्तातो आलुको सुप बनाउने रेसिपी सेयर गर्न जाँदैछु। यसलाई रेलदुक भनिन्छ र यो हिमाली भेगमा पाइने एकदमै फेमस परिकार हो। यसलाई हामीले सजिलो गरी घरमा पनि बनाउन सक्छौँ। सुरु गरौँ। सुरुमा यसको लागि मैले मसला तयार गर्दैछु, जसको लागि मैले यहाँ लसुन, थोरै टिमुर र थोरै सुकेको खुर्सानी लिएँ। अब यो सबैलाई एउटा मिक्सी जारमा राखेर थोरै पानी राखेर पिस्ने र यसको एउटा पेस्ट तयार गर्ने। लसुन र टिमुर चाहिँ यो रेन्दुकलाई चाहिने मेन मसला हो। हेर्नुहोस् त, यतिको भएपछि मसला तयार छ। अब हामीलाई चाहिन्छ आलु। मैले यहाँ उसिनेको 4 आलु लिएकी छु र यो सेलाइसकेको छ। अब यो आलुलाई हामीले राम्रोसँग म्यास गर्नुपर्ने हुन्छ। यो आलुलाई सजिलो गरी डल्ला नराखिकन म्यास गर्नको लागि म चाहिँ सुरुमा यसलाई एउटा कोरेसोले यसरी कोर्नेछु। हजुर यसलाई सिधै पनि म्यास गर्न सक्नुहुन्छ। यसरी कोरेसोले कोरेपछि यसमा रहेको डल्ला रहँदैन र म्यास गर्न एकदमै सजिलो हुन्छ। यसरी यहाँ सबै आलुलाई कोरेसोले कोरेर तयार गरिसकेको छु। अब यो तयार भइसकेको आलुलाई हामीले म्यास गर्नुपर्ने हुन्छ। यो आलु म्यास गर्नको लागि मैले चाहिँ यस्तो ढुङ्गाको ओखली लिएकी छु। हजुरहरूसँग भएको कुनै पनि ओखली या सिलौटा हजुरले युज गर्न सक्नुहुन्छ र यो आलुलाई म्यास गर्न सक्नुहुन्छ। आफ्नो तरिकाले हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी नै म्यास गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा अघि हामीले कोरेर राखेको आलुलाई राखेँ। अब यसलाई हामीले जसरी सेलरोटी पकाउँदा चामल कुट्छौँ त्यसरी नै यसलाई पनि कुट्नुपर्छ। यसलाई चाहिँ हामीले एकदमै फ्लपी बनाउनुपर्छ कुटेर। हेर्नुहोस् त, हजुरले यहाँ भिडियोमा देखिराख्नु भएको छ, हामीलाई चाहिँ यतिको आलु चाहिन्छ रेन्दुक बनाउने बेलामा। यसलाई चाहिँ यसरी नै कुट्दै जाने। केही बेर कुटिसकेपछि हाम्रो यो रेन्दुकको लागि आलु बनेर तयार भइसक्यो। अब यसलाई म एउटा भाँडामा निकाल्दैछु। अब बाँकी रहेको आलुलाई पनि हामी यसरी नै म्यास गर्नेछौँ। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै हजुरहरूले यो आलुलाई म्यास गर्न सक्नुहुन्छ। यसरी नै बाँकी रहेको सबै आलुलाई हामीले म्यास गरेर तयार गऱ्यौँ। अब यसको लागि हामी सुप तयार गर्नेछौँ, जसको लागि मैले एउटा यहाँ भाँडा बसालेँ। अब यो तातेको भाँडामा थोरै तेल राख्ने। मैले यहाँ 1 चम्चा जति तेल राखेँ। यो तेल तातिसकेको छ। अब यो तातेको तेलमा मसिनो गरी काटेको प्याज राख्ने थोरै। अब यो प्याजलाई बिस्तारै बेला बेलामा चलाउँदै हल्का ब्राउन हुँदासम्म पकाउने। केही बेर पकाइसकेपछि प्याजको कलर चेन्ज भइसकेको छ। प्याजको कलर यतिको चेन्ज भइसकेपछि यसमा मैले 2 काटेर राखेको मिडियम साइजको टमाटर राख्दैछु। टमाटर राखेसँगै यसमा थोरै बेसार पनि राख्ने। बेसार राखिसकेपछि यसमा स्वाद अनुसार नुन पनि राख्ने। सबै मसलाहरू पनि राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब भने यो टमाटरलाई ढाकेर एकछिन पकाउने। 1 मिनट जति ढाकेर पकाइसकेपछि यो टमाटर राम्रोसँग गलिसकेको छ। अब एउटा पन्युको सहायताले यसलाई राम्रोसँग म्यास गरिदिने। टमाटरलाई राम्रोसँग म्यास गरिसकेपछि यसमा अब सुरुमा तयार गरेर राखेको मसला पनि एड गरिदिने। मसलासँगै यसमा मैले मसिनो गरी काटेर राखेको हरियो प्याज पनि एड गरेँ। अब यो मसाला हामीले लो हिटमा राखेर 1 मिनट जति राम्रोसँग भुट्ने। मसला राम्रोसँग भुटिसकेको छ। अब मसला भुटिसकेपछि यसमा हामीले बटर पनि राख्न सक्छौँ र चिज पनि राख्न सक्छौँ। हजुरलाई जे मनपर्छ हजुरहरूले त्यही नै राख्न सक्नुहुन्छ। म चाहिँ सानो चम्चाले 1 चम्चा बटर राख्दैछु। बटर राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब हजुरहरूलाई कतिको धेरै या थोरै सुप मनपर्छ त्यो अनुसार पानी एड गर्नुहोला। मैले चाहिँ यहाँ 1/2 लिटर पानी एड गरेँ। पानी एड गरिसकेपछि अब हामीले मिडियम हिटमा राखेर यसलाई उम्लिन दिने। यो पानी उम्लिँदै गर्दाखेरि हामीले यसमा अघि तयार गरेर राखेको आलुलाई हाल्नुपर्ने हुन्छ। अब यो म्यास गरेर राखेको आलुलाई हामीले उम्लिरहेको सुपमा हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा कचौडामा पानी लिएँ र यो पानीमा म हातलाई डुबाउँदैछु। यसो गर्दा चाहिँ यो आलु हातमा टाँसिँदैन र सजिलो गरी हामीले यसको डल्लो बनाउन सक्छौँ। अब थोरै थोरै पोषण लिँदै यसको डल्लो बनाउने र उम्लिँदै गरेको सुपमा हाल्दै जाने।
यसरी उम्रिरहेको सुपमा सबै आलु हालिसकेपछि यसलाई अब हामीले 2 मिनट जति राम्रोसँग लो हिटमा राखेर उम्लिन दिने। 2 मिनट भइसकेको छ, यो सुप राम्रोसँग पाकेर तयार भइसक्यो। यसबाट एकदमै मिठो बास्ना पनि आइरहेको छ। अब यसमा मसिनो गरी काटेको हरियो धनियाँ राख्ने। अब ग्यासको हिटलाई अफ गर्ने र यसलाई तात तातो सर्भ गर्ने। हजुरले पनि यो जाडो महिनामा यो सुपको रेसिपी चाहिँ एकचोटि अवश्य ट्राई गर्नुहोला। र यसमा पिरो नराखिकन बनाउनु भयो भने बच्चाहरूको लागि एकदमै हेल्दी पनि हुन्छ र एकदमै टेस्टी पनि बन्छ। हजुरलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। आउँदो दिनहरूमा पनि यस्तै नेपाली खानेकुराहरूको छिट्टो मिठो रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।